साज छ बजेको प्रदेश समाचारमा तपाईँलाई स्वागत छ नमस्कार म अनिस्मा बस्नेत सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार नेपालमा थप एक सय चौध जना कोरोना भाइरसको संक्रमण पुष्टि संक्रमितको संख्या आठ सय छयासी पुग्यो एक सय तिरासी जना संक्रमण मुक्त रुकुम पश्चिम घटनामा बेपत्ता भएका जना अझै भेटेनन् मृतकका आफन्तद्वारा दोषीलाई कडा कारवाहीको माग र सरकारले लागू गरेको लकडाउनको उल्लङ्घन गर्दै धनुषाको एसएनआर जनता उच्च माविमा किताब वितरण निशुल्क किताबको मनपरी शुल्क असुली समाचार नेपालमा बुधबार थप एक सय चौध जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार एकै दिन यति ठुलो संख्यामा संक्रमण पुष्टि भएको हो यो सँगै नेपालमा सङ्क्रमितहरूको कुल संख्या आठ सय छयासी पुगेको छ तीमध्ये एक सय तिरासीजना सङ्क्रमण मुक्त भएका छन् भने अहिलेसम्म कोरोना भाइरसका का कारण चारजनाको निधन भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार बुधबार रौतहटमा पैँतिस बागलुङमा छ मकवानपुरमा एक झापामा सत्र बारामा आठ सप्तरीमा एघार दाङमा पन्ध्र सुर्खेतमा पन्ध्र बाँकेमा सोह्र सिरहामा दुई र रूकुम पूर्वमा तीनजनामा संक्रमण पुष्टि भएको छ भारतका विभिन्न सीमावर्ती सहरका क्वारेन्टाइनमा बस्दै आएका नेपाली नागरिकलाई आज पर्साको वीरगन्ज भन्सार नाका भएर भित्र्याइएको छ वीरगन्जसँग सिमाना जोडिएको भारतको रक्सौल स्थित क्वारेन्टाइनमा लामो समयदेखि बस्दै आएका नेपालीहरूलाई वीरगन्ज भित्रइएको हो रक्सौलबाट करिब तीन सय पचास बढी नेपालीलाई भित्र्याउन लागि छ भारतबाट आउने नेपाली नागरिकको विवरण लिएर सम्बन्धित जिल्ला पठाइएको छ वर्षाका विभिन्न स्थानीय तहका व्यक्तिहरूलाई सम्बन्धित स्थानीय तहले बनाएको क्वारेन्टाइनमा पठाइँदैछ भारतबाट आउने नेपाली नागरिकको वीरगञ्ज महानगरपालिकाले खाना र बस्न व्यवस्था मिलाएको छ दुई हजार सतहत्तर जेठ दस गते बिहान काफल खान भनी गएका नवराज विकसहित उनका छजना साथीहरू अझै फर्किएका छैनन् जाजरकोटको भेरी नगरपालिका ओडा नम्बर चार राणा गाउँका नवराज र उनका केही साथीहरू काफल खाने र पश्चिम रुकुमकी एक किशोरीलाई भगाउने योजनाका साथ सोती गाउँ पुगेका थिए सोती गाउँ पुग्दा परिस्थिति ठिक थी उल्टो बन्यो न नवराज फर्किए न उनको अन्तर्जातीय विवाह गर्ने इच्छा पुरा भयो जाजरकोटको भेरी नगरपालिका वडा नम्बर चार रानागाउँका नवराज बिकको विवाह गर्ने धोको अपुरो भएको छ अन्तर्जातीय विवाह गर्न खोज्दा उनले प्राण त्याग गर्नु पर्यो भने उनीसँगै गएका दुईजना पनि मारिए तीनजना अझै बेपत्ता छन् अहिले नवराजको परिवारका साथै मृतकका परिवार शोकमा डुबेका छन् भने अर्कोतर्फ छोराको मृत्युको कारण खोज्न प्रहरीलाई गुहारी रहनु परेको छ जिल्ला प्रहरी कार्यालय जाँझरकोटमा किटानी जाहिरी दिए तापनि मुद्दा पश्चिम रुकुमको मुसीकोटबाट चल्ने प्रहरीको भनाइ छ नवराजको परिवारलाई त्यहाँसम्म जान आर्थिक अभाव छ त्रास छ मैले गएर त्यो मुद्दा दायर गर्छु भनेर जानकारी गराउँछु भनेर त्यो लास्टलाई मैले हस्पिटलमा छोडेर एकजना साथी ल्याएर म चाहिँ कुसमाथि गएँ जिल्लामा गएँ जिल्लामा सोद्धाखेरि चाहिँ तपाईँको घ्याङ यो माथि हुँदैन तपाईँ चाहिँ के अरेमाथि गएर जानकारी दिनुहोस् त्यहाँदेखि मुद्दा चलाउने चाहिँ माथिकोटमा नवराजसँगै गएका उनका साथीहरू पश्चिम रुकुममा देखिएको दृश्यले अझै त्रास दिमा छन् ढुङ्गा मुरा गरे अनि सबले ज्यान बचाउने क्रममा आफू आफू भाग्य होइन आफू आफू अनि भने कि मारिदिन्छु या हो भनेर उनीहरूले मारे पीडित परिवारलाई न्याय दिन दलित सङ्गठनहरू लागेका छन् न्यायको प्रतीक्षामा छन् कानुनमा कानुनको सजाय अनुसार दुई हजार अठसट्ठी अनुसार उनीहरूलाई आवश्यक कारवाही गर्ने र उनीहरूलाई जेल चलान गर्ने प्रक्रिया पुरा नजेलसम्म यो आन्दोलन र यहाँको हरेक प्रक्रियाहरू अगाडि बढ्ने छ पश्चिम रुकुमको सोतीमा किशोरी भगाउन गएका नवराजको समूहलाई कुटपिट गरेरै मारेको प्रहरीको आकलन छ बाह्र चार त जीवी छँदैन नि उहाँले डिटेल भनिदिन्छन् उनीहरू पछाडिबाट त हामीलाई लखेड्दै गए होइन लखेड्दै जाँदाखेरि अब कुट्ने होट्ने हो भन्ने डरले हामीले ज्यान जोगाउलाई हाम फालेर पारे जाँदा हाम फालेको हो हामी जो के अरे यता बचेका थियौँ बचाइलाई पनि हामीले कुटपिट गरेको भन्छ भेरी नगरपालिका जाँजरकोटका नगर, नगर प्रमुख चन्द्र प्रकाश घरतीले विरत शान्ति सम्झौता पछिको क्रूर र बर्बरतापूर्ण घटनाप्रति आपत्ति जनाएका छन् बेपत्ता युवाहरूको खोजी कार्य गर्दै पीडितलाई न्याय दिलाउनु पर्ने उहाँको माग छ वास्तवमा मैले अगाडि नै यो यो शान्ति शान्ति पछिको सबैभन्दा ठुलो ठुलो चाहिँ हत्याकाण्ड हो अहिले हत्याकाम्तीमा पनि सङ्ख्या छदेखि सातसम्म पुग्ने सङ्ख्या अनुमान छ यही ठाउँमा हो तिनजना युवाहरूलाई कुटपिट गरेर खोलामा फालिएको अवस्थामा उनीहरूको सप फेला परेको छ भने भाग दौडका क्रममा बाह्रजनाले आफ्नो ज्यान जोगाउन सफल भएका थिए भने तिनजना अझै पनि बेपत्ता चन। रहेका छन् जनता टेलिभिजनका लागि जाजरकोटबाट रविन्द्र सिंह ठकुरी प्रदेश समाचारमा अब छोटो विश्राम प्रदेश समाचारमा अब थप समाचार, समाचार। मुलुक अहिले कोरोना भाइरसको सन्तासमा छ दैनिक रूपमा कोरोना संक्रमित बढ्दै जानुले नेपालमा पनि कोरोना महामारी बढ्न सक्ने शङ्का पैदा भएको छ तर धनुषाको एक विद्यालयले सरकारले जारी गरेको लकडाउनको उल्लङ्घन गर्दै सयौँ विद्यार्थीलाई जम्मा पारेर किताब वितरण गरेको छ धनुषाको शहीदनगर नगरपालिकामा किताब वितरणको नाममा लकडाउन उल्लङ्घन गरेको घटना समाप्त हुन नपाउँदै पुनः सोही नगरपालिकाको वडा नम्बर सात स्थित एसएनआर जनता उच्चमावि धभौलीमा किताब वितरण गरिएको छ जहाँ सयौं विद्यार्थीलाई जम्मा पारिएको थियो विद्यालयका प्रधान श्री प्रसाद गोहिवारको निर्देशनमा कक्षा सात आठ र नौका विद्यार्थीहरूलाई किताबको शुल्क लिएर वितरण गरिएको छ स्थानीय तहसँग समन्वय नै नगरी विद्यालयले मनपरी गरेको जनप्रतिनिधिको आरोप छ अहिले सरासर शार हेडमास्टर दोषी छ कम समना लकडाउनको पालना गरे एक मिटर दूरी सबके एक शिष्टाचार व्यवहारिकता रूप नै उहाँ सबके चाहिँ बाद बाँकी बात ल पैसा ल त वास्तविक व्यवस्थापन समिति अनि वार्ड कार्यालय त कम से कम म मेनेटिंग देखौ न जो वाट करले व्यवस्थापन समिति त मेनेटिंग गर्दैन पैसा लिए के त एता निशुल्क किताब वितरण गर्नुपर्नेमा विद्यार्थीहरु बिना बिलको रकम असुल गरिएको अभिभावकको भनाई छ विद्यार्थी सब के अगाडी एकुटा जने एकुटा नरे से हेती कोरोना भाइरस त हाम्रो सात क्लास के विद्यार्थी करे तरह रकम असूल न करे को एक शिक्षक को दावी तो तो किताब वितरण भी तो सामाजिक दूरी कायम करे कम विद्यार्थी विद्यार्थी किताब आद्यार्थी लग है जा रहा है हम बार बार अबे सामाजिक दूरी कायम करवा पैसा नहीं पैसा है तो नया विद्यार्थी के नामकरण विद्यार्थी के बार-बार हम बाहर भीतर सा उठक बाहर आइको कहे छै आ सब सामाजिक दूरी कायम करू मास्क लगा क केला नै लिए से हो पुछ लिए तो कई सर अपना सब के कोरोना भाइरस नै है जल ददु विद्यालय ले किताब वितरण गर्नु छ भनी आफुरलाई बोलाएको विद्यार्थीहरुको बनाइ रहेको छ किताब लिए छ कहने छले किताब ले ले आउ दे ए सर शहीद नगर नगरपालिकामा यसभन्दा पहिले पनि सरकारले जारी गरेको लकडाउनको उल्लङ्घन गर्दै किताब वितरणको नाममा विद्यार्थीहरूलाई जम्मा पारिएको थियो यस सम्बन्धमा विद्यालयका प्रधान अध्यापकसँग सम्पर्क गर्न खोज्दा सम्पर्क हुन सकेन धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट नागरिकता नभएकै कारण दुवै मिर्गौला खराब भएर थला परेकी सुनसरीको धरानकी एक महिला राज्यले दिएको निशुल्क स्वास्थ्य सुविधाबाट वञ्चित हुनु परेको छ लकडाउनका कारण कार्यालय बन्द रहेको भन्दै प्रशासनले नागरिकता नबनाइदिएपछि ना निशुल्क स्वास्थ्य सेवा नपाएको परिवारको गुनासो छ लकडाउनका कारण सुनसरीको धरान स्थित इलाका प्रशासन कार्यालयले कर्मचारी नभएको भन्दै नागरिकता बनाउन नमानेपछि धरान उपमहानगरपालिका वडा नम्बर चौधकी सपना तावाहाङ लिम्बु स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको छ वडा नम्बर चौधको नरसिंह मन्दिर छेउमा रहेको मन्दिरकै घरमा बस्दै आएकी तेइस वर्षीय सपनाले नागरिकता नहुँदा मृगौला पीडितलाई सरकारले दिने निशुल्क स्वास्थ्य उपचारबाट वञ्चित हुनु परेको छ सरकारी एउ के भन्छ अब उपचार भनेको तपाईँको अब नायता बिना नै त्यो सरकारी हामीले एकदम सुविधा चाहिँ नपाइरहेछ कि नायता बनाउने भनेर हामी सक्दो अब त्यहाँनिर पैसाहरू पनि नायता पनि नाडा पनि धरान उपमहानगरपालिकाको विपन्न नागरिक औषधि उपचार सिफारिस समितिको जेठ एक गते बसेको बैठकले पनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई निशुल्क उपचारका लागि सिफारिस पठाइसकेको छ तर नागरिकता नभएका कारण सपनाले निशुल्क उपचार नपाउँदा का उपचार थप उपचारका लागि समस्या परेको छ नागरिकता पर्यो अनि ना त्यो पनि भयो अनि त्यतिकै अब राखिरहेको छु मैले अब सबै त्यही अब सहयोग यताउताबाट सबैले दिनुभयो सबै त्यही गर्दैछु अनि अब त्यो साह्रो गाह्रो अब केही पऱ्यो ओर्यो भने अब हस्पिटल लानुपर्ने होला नि अब खोइ अब यो फेर्नु त अब खोइ अहिले पैसा छैन आफन्तको घरमा बस्दै आएकी सपनालाई प्रतिष्ठानका चिकित्सकले हेमोडाइलासिसका लागि तयारी हुन भनेको छ तर अन्तिम विकल्प किड्नी ट्रान्सप्लान्टका लागि काठमाडौं नै जानुपर्न सुझाव आएको छ सपनाको उपचार गर्न आर्थिक सहयोगका लागि परिवारले सबैलाई अपिल समेत गरेको छ सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट प्रदेश समाचारमा अब छोटो विश्राम प्रदेश समाचारमा अब थप समाचार कोरोना भाइरस संक्रमणको जोखिम बढेपछि गरिएको लकडाउनका कारण कृषकहरूले ठूलो क्षति बिहोर्नु परेको छ उत्पादन भएको तरकारी बिक्री नभएपछि चितवनको खैरहनीका कृषकहरूले कम्पोस्ट मल बनाउन थालेका छन् चितवन जिल्ला खैरहनी नगरपालिका वडा नम्बर एक बहिरा गाउँ गाउँका कृषक लक्ष्मण चौधरीले एक बेगाहमा भिन्डी लगाएका छन् खन्जोत मलबिउ गोडमेलमा एक लाख सत्तरी हजार लागत खर्च लाग्यो भिन्डी टिप्ने ज्याला छुट्टै छ अहिले लक्ष्मणको बारीमा एक दिन बिराएर छदेखि सात क्विन्टल भिन्डी उत्पादन हुन्छ उत्पादित भिन्डी बहिरा चोकमा रहेको ग्रामीण ताजा तरकारी तथा फलफूल उत्पादक सहकारी संस्थाको सङ्कलन केन्द्रमा बिक्री हुँदै आएको छ यस क्षेत्रमा उत्पादित ताजा तरकारी काठमाडौँ पोखरा नारायणगढ हेटौडा लगायतका बजारमा पुग्ने गरेको छ तर अहिले तरकारीले बजार पाउन छाडेको छ खेतबारीमा उत्पादन भएको भिन्डी कुहाएर कम्पोस्ट मल बनाउनका लागि लक्ष्मण चौधरी लगायत गाउँका अन्य कृषकहरूले खेतमै लगेर फालेका छन् लगेर बेच्ने कहाँ बेच्ने बिक्री भएकै छैन लकडाउन भन्छ जता गयो लकडाउन भन्छ इन्डियनबाट तरकारी लिन्छ खान्छ हामी नेपालको तरकारी चाहिँ खाँदैन आठ कुन्टल भिन्डी अब मैले कहाँ लगेर बेच्ने त्यही भएर मैले बेच्ने ठाउँ नपाएपछि अब यसलाई कुहाएर अब मल बनाउने यसलाई कम्पोस्ट मलको युजमा अब आफ्नै बारीमा अब मल पनि पाए छैन अहिले अब डिजल पनि पाउन छोड्यो भन्छ ओडा नम्बर एकै कृष्णहरी सापकोटाको पीडा पनि लक्ष्मणको जस्तै छ मागतक हामीले हिउँदे बालीहरू उत्पादन गर्छौँ अनि त्यसपछि गएर बोडी भिन्डी सुरु हुन्छ हाम्रो बोडी भिन्डी र लरे लरेबालीहरू लगाउँछौँ अनि त्यसपछि गएर अब फेरि हाम्रो बर्खे भिन्डी लगाउन सुरु गर्दैछौँ र लगाएर मतलब तयार गरेका छौँ बारी गोड्ने बेला भए ग्रामीण ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाका अध्यक्ष पूर्ण दत्त भूषालले जेठ महिनामा मात्रै करिब दुई करोडको तरकारी उत्पादन हुने गरेको बताउनुभयो तर बजारको अभाव भएर उत्पादन बिक्री नहुँदा किसान मारमा परेका छन् तर के भयो भने देशको परिस्थितिले गर्दा ठुल्ठुला बजारहरू बन्द भए काठमाडौँ कहिले बन्द हुने कहिले पोखरा बन्द हुने नामाघाट कसले केही छैन कहिले हेतौडामा हुने गर्दाखेरि हाम्रो चितवनमा हाम्रो स्थानीय रूपमै यो तरकारी खपत भएर खपत हुने बाहिर जानै पर्छ बाहिर जान नपाउँदाखेरि बजार अलिकति अनियमित जस्तो भयो सहकारी संस्थाको संकलन केन्द्रमा वैशाख महिनामा मात्रै सरदर दैनिक साठी क्विन्टल भिन्डी सत्तरी क्विन्टल बोडी लगायत अन्य तरकारी संकलन भएको थियो जेठ महिनामा दैनिक नब्बे क्विन्टल भिन्डी र चालिस क्विन्टल बोडी लगायत अन्य तरकारी पनि संकलन हुने गरेको अनुमान छ तर कोरोनाका कारण व्यापारीहरू नआएकाले तरकारी बारीमा कुहिएको छ चितौवनबाट सन्त चौधरीको रिपोर्ट अन्त्यमा प्रमुख प्रदेश समाचार नेपालमा थप को को जना कोरोना संख्या पुग्यो घटनामा बेपत्ता भएका तीनजना अझै भेटिएनन् मृतकका आफन्तद्वारा दोषीलाई कडा कारवाहीको माग र सरकारले लागू गरेको लकडाउनको उल्लङ्घन गर्दै SNR, जनता उच्च माविका किताबुल्कता यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार डट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछ